नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु फ्यान्टेकको गेमिङ किबोर्ड र यसमा चाहिँ यो किबोर्ड चाहिँ एकदम स्मुथ अलि एकदम राम्रो छ। यो RGB कलरमा पनि एकदम राम्रो। यो जुन लाइटिङहरु यसको लाइटिङहरु चाहिँ एकदम राम्रो छ यसमा। र MK885 मोडलमा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ भित्र चाहिँ यो अरु किबोर्डमा चाहिँ स्विच हुन्छ नि यसमा चाहिँ IR युज भएको हुन्छ जुन चाहिँ सेन्सर टाइपको चाहिँ स्विच बाट चाहिँ यसमा बोर्डबाट चाहिँ बनाएको हुन्छ यसमा। र यो किबोर्ड राम्रो पनि छ। कस्टमरले चाहिँ के प्रब्लम भनेर ल्याएको छ भन्दाखेरि यसमा चाहिँ सबै कीहरु काम गर्छ तर यसमा जुन यो चिन्ह लगाएर आएको यो स्क्रिनमा पनि लिएर जाँदैछु। यसलाई अलि अगाडि सार्छु र यसमा टाइपिङ गरेर देखाउने छु। जुन यो स्ल्यास र डबल डट स्ल्यास र डबल डटको की चाहिँ यसमा काम गर्छ। यो कीले काम गरिरहेछ। यो कीले काम गरिरहेछ। अब यो कीले काम गरेको छैन। यो कीले काम गरेको छैन। अब यसलाई हामीले रिपेयर गर्नु पर्यो। यो चाहिँ के कस्तो रहेछ त? जस्तै यो किबोर्डलाई हामीले पहिला सुरु डिसेम्बल गरौँ। यसलाई पहिला सुरु खोलौँ। खोलिसकेपछि यसको सोलुसन चाहिँ के रहेछ त? यो चाहिँ किन चाहिँ टच राम्रो नभएको रहेछ? कहिलेकाहीँ चाहिँ टच भइहाल्यो भने पुरै टच भएर बस्ने। चाहिँ यो चाहिँ कस्तो हुन्छ भने भित्र चाहिँ IR टाइपको स्विच युज भएको हुन्छ। अब यो कसरी चाहिँ हामीले यसलाई चाहिँ रिपेयर गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको। र साथै मेरो भिडियोमा थोरै नोइजहरु आइरहेछ। त्यसको लागि चाहिँ सरी। नोइज आयो भन्दामा क्यान्सल नगर्दिनु होला र मेरो भिडियोलाई चाहिँ प्लिज पुरा हेर्दिनु होला। र साथै राम्रो लागेमा कमेन्ट पनि गर्दिनु होला र नराम्रो लाग्यो भने प्लिज कमेन्ट गर्दिनु होला। मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्दिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गर्दिनु होला भन्दै अब हामी भिडियोमा सुरुवात गरौँ है त। थोरै म भिडियो सुरुवात गर्नुभन्दा अगाडि मैले यो ल्यापटपलाई थोरै साइड गरिदिन्छु र थोरै यहाँ ठाउँ बनाएर चाहिँ म यसलाई चाहिँ ओपन गरेर कसरी चाहिँ हामीले यसलाई चाहिँ किबोर्डलाई चाहिँ डिसेम्बल गर्ने र साथै कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो स्विचलाई चाहिँ रिपेयर गर्ने त त्यो पनि अब हामी हेरौँ है त। यसमा चाहिँ सबै कीहरु चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेन्सर टाइपको IR टाइपको की चाहिँ बोर्डमा चाहिँ यो यसमा युज भएको हुन्छ। अरुमा चाहिँ यसमा चाहिँ स्विच हुन्थ्यो भन्दाखेरि यसमा चाहिँ तलपट्टि जुन स्विचमा चाहिँ 2 लेग 4 लेग भएको हुन्थ्यो भने यसमा चाहिँ त्यो लेग हुँदैन। र यसमा चाहिँ बोर्डमा चाहिँ पुरै सेन्सर 1 बाइ 1 सेन्सरहरु सबै रहेको हुन्छ। यसमा चाहिँ कस्तो IR र सेन्सर दुईटाले चाहिँ यसमा चाहिँ रेलाई चाहिँ ब्लक गरिकन चाहिँ यसको चाहिँ की चाहिँ स्विच टाइपको चाहिँ किबोर्ड बनाएको छ। यो अलि ओल्ड मोडल हो। अलिकता यो अब यो भन्दा नयाँ आएको छ। ओल्ड मोडल प्राय सो स्टकमा पनि अलि अवेलेबल छैन। यस कारणले चाहिँ योलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सकिन्छ पहिला यसलाई कसरी चाहिँ ओपन गर्ने हामी त्यो हेरौँ है त। हामीलाई अब यसको कहाँ चाहिँ स्क्रुहरू छ त? पहिला सुरु हामीले यसको स्क्रु हेर्नु पर्यो। एउटा स्क्रु यो ठाउँमा रहेको छ। यो ठाउँमा स्क्रु रहेको छ र यसको भित्र यो ठाउँमा स्क्रु रहेको छ। यसमा हेर्नु स्क्रु रहेको छ। प्रत्येक भागमा चाहिँ स्क्रुहरू जस्तै यो स्क्रु भयो। यिनीहरू चाहिँ सबै पहिला सुरु 1 बाइ 1 हामी हेरेर यसलाई चाहिँ रिमुभ गरौँ। प्लस स्क्रु हो। यसलाई चाहिँ हामीले प्लस टाइप स्क्रु ड्राइभर चाहिँ युज गरेर हामीले नर्मल बाहिर भएकोलाई चाहिँ पहिला ओपन गरौँ। जुन यो टियर चाहिँ हामीले यो माथिमा चाहिँ युज हुन्छ। पहिला अब यसलाई रिमुभ गरौँ। त्यसपछि हामी टियर हालौँ। अब यो हामी माथिको feel like I'm floating through the air. The pain I felt is paid for. All is said and done. यसरी हामीले माथि स्टार टाइपको सबै खोलौँ। अब हामीलाई स्टार यसमा चाहिँदैन। अब यसलाई हामीले प्लस स्क्रु ड्राइभर यसमा हालौँ। हालिसकेपछि अब हाम्रो पेज रहेको छ 1 यहाँ रहेको छ। अब हामीले यसलाई रिमुभ गर्नलाई चाहिँ हामीले युज गर्न सक्छौँ। I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all. यो किबोर्डमा चाहिँ सबै स्विचहरु चाहिँ
यो प्रेस टाइपको नभइकन चाहिँ यसमा चाहिँ यो जुन यो साइड र साइडमा ब्लकमा चाहिँ दुईटा चाहिँ सेन्सरको यसमा नि सेन्सरको लिड रहेको हुन्छ यसमा नि सेन्सर भन्नाले यसमा चाहिँ रे आइरहेको ठाउँमा चाहिँ यसले चाहिँ ब्लक गरिकन चाहिँ हाम्रो चाहिँ यो कीहरू चाहिँ यसले कुन चाहिँ हामीले प्रेस गरेको छ त्यही चाहिँ यसको सिस्टमले चाहिँ जुन आइसीले चाहिँ त्यसलाई चाहिँ कमान्ड गरेर चाहिँ हाम्रो प्रेसको चाहिँ प्रेस गर्ने गर्छ र यो फ्यान्टेकको चाहिँ MK885 मोडलमा चाहिँ यसरी चाहिँ उ गरेको हुन्छ भन्नाले बनाएको हुन्छ। यो किबोर्ड भन्दा अलिकति महँगो पनि छ यो गेमिङ किबोर्ड। अब यसलाई हामीले रिपेयर गर्नु पर्यो। अब किन चाहिँ हाम्रो यो नभएको रहेछ जस्तै यसमा चाहिँ कीहरू चाहिँ कसरी बनाएको छ भन्दाखेरि यो लाइट भइहाल्यो यो पनि यो एउटा सेन्सर यो पनि यो सेन्सर यसमा चाहिँ लाइट पास भइरहेको हुन्छ र यसलाई चाहिँ हामीले यसरी ब्लक गर्दाखेरि चाहिँ यो चाहिँ यसले चाहिँ काम गर्ने हुन्छ यसले चाहिँ वर्क गर्छ यसले चाहिँ कमान्ड दिन्छ जस्तै WWQQ यसले चाहिँ यसरी चाहिँ काम गर्ने हुन्छ। अब पहिला सुरु हाम्रो चाहिँ कस्तो हुन्छ भने यो किबोर्डहरुमा चाहिँ थोरै यो जुन सेन्सरहरुमा चाहिँ जस्तै डस्टहरु गएर चाहिँ यो चाहिँ प्रेस नहुने अथवा प्रेस भइरहने कीहरु भन्ने प्रब्लम हुन्छ। पहिला सुरु हामी त्यो नर्मली जो सिर्फ एउटा काम मात्रै नगरेको यो मात्रै हो यो जुन यो थोरै अलिअलि डस्ट पनि देखिन्छ पहिला यसलाई हामी क्लिन गरौँ। I'm here and I'm feeling exaggerated. डस्टले गर्दाखेरि चाहिँ प्रायः जस्तो चाहिँ यो हाम्रो लाइटहरु चाहिँ आयरहरुमा चाहिँ छोपिने गर्छ। त्यसले गर्दा चाहिँ पहिला यसमा यो जुन यो स्विच छ यो ब्याक बटन भइहाल्यो। अब यसमा चाहिँ यसले चाहिँ जुन चाहिँ आइआरले चाहिँ यसले चाहिँ रे पठाएर चाहिँ यसमा चाहिँ अहिले रे आइरहेको छ यसलाई चाहिँ हामीले ब्लक गर्यो भने यो चाहिँ टच हुन सुरु गर्छ जब अहिले काम गरेको छ यसले। पहिला यसले काम गरेको थिएन नि अहिले काम गरेको छ। प्रायः जस्तो यो किबोर्डहरुमा चाहिँ प्रायः जस्तो थोरै डस्टहरुको कारणले गर्दा पनि यो ड्यामेज हुन सक्छ अथवा त्यो गर्दै सफा गरेर यसलाई चाहिँ क्लिन गरेर पनि भएन भने चाहिँ हामीले यो लिड हो कि यो लिड मध्येमा कुन चाहिँ ड्यामेज छ त त्यसलाई चाहिँ हामीले चेक गरिकन चाहिँ हामीले कुनै पनि अर्को उपलब्ध भएन भने कुनै पनि यसबाट चाहिँ कीहरु चाहिँ युज नहुने कीबाट चाहिँ हामीले झिकेर चाहिँ यसमा रिप्लेस गर्न सक्छौं। त्यसबाट चाहिँ हामीले युज हुने की चाहिँ हामीले यसमा चलाउन सक्छौं। यसरी चाहिँ यसले काम गरेको छ। यो भयो यो टाइपको यो भयो तल डाउन स्पेस इन्टर अब यो भयो यसरी चाहिँ एचएच जेजे अब यो क्याप्स लकलाई अफ गरौँ क्याप्स लकलाई अफ गरौँ क्याप्स लक अफ भयो। अब हामी यो स्मलमा आयो अब स्मलमा आई यो ब्याक यो चाहिँ स्ल्यास यसले चाहिँ यसरी चाहिँ हामीले यो चाहिँ रिपेयर गरेको छौं। The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance, not the life I want to live. I want to take it all, standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless. Fearless.
चाहिँ हामीले यसलाई कसरी चाहिँ डिसेम्बल गर्ने त्यो पनि गऱ्यौँ र यसको हाम्रो एउटा कीको इस्यु थियो त्यो पनि हामीले रिपेयर गरेर चाहिँ हाम्रो सक्सेस भएको छ यो की अहिले चलिरहेको छ जुन यो पनि चलिरहेको छ यो पनि चलिरहेको छ यो चाहिँ हामीले बनाएर सक्सेस गरेको छौँ जुन फेन्टेकको चाहिँ यो 8GB गेमिङ किबोर्ड MK885 चाहिँ हामीले डिसेम्बल पनि गऱ्यौँ यो की पनि हामीले रिपेयर गऱ्यौँ र यो सक्सेस भएको छ मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला जसले सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला र यस्ता अरू नयाँ भिडियोहरू ल्याउने क्रममै छु भन्दै म आज यो मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु